नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा थप 1760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज 10 जनामा कोरोनाको संक्रमण, 8 जना निको। आजदेखि कक्षा 12 को परीक्षा सुरु। दाङबाट 9651 परीक्षार्थीले कक्षा 12 को परीक्षा दिँदै आजबाट 12औं राष्ट्रिय जनगणना अन्तर्गत घर तथा परिवारको सूचीकरण सुरु। अगैया कुसुम सडक खण्डमा बाघ देखिएपछि स्थानीयवासी त्रसित। बाघको आतंकले पूर्व पश्चिम राजमार्गमा रात्रिकालीन समयमा साना सवारी साधन सञ्चालनमा रोक। र मौलिक हक कार्यान्वयनका लागि मानवाधिकार तथा शान्ति समाज दाङद्वारा स्थानीय सरकारलाई ध्यान आकर्षण। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 12524 पीसीआर र 4320 एन्टिजेन गरी कुल 16844 नमुना परीक्षण गर्दा 1760 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणकै कारण पछिल्लो 24 घण्टामा 7 जनाले ज्यान गुमाएका छन्। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10991 पुगेको छ। गत 22 घण्टामा 1220 कोरोना संक्रमण मुक्त भएका छन्। आज दाङका 8 जना कोरोना संक्रमित निको हुँदा थप 10 जनामा संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 30 जनाको पीसीआर र विभिन्न स्थानीय तहमा 3 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जना पुरुष र 4 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। आज कोरोना पुष्टि हुनेमा तुलसीपुरका 5 जना, घोराहीका 3 जना र राप्तीका 2 जना रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। त्यस्तै आज कोरोना मुक्त हुनेमा घोराहीका 5 जना, तुलसीपुर र लमही र बबईका 1 जना रहेको केन्द्रले जनाएको छ। आज थप 8 जना निको भएसँगै दाङमा सक्रिय बिरामीको संख्या 71 जना रहेको छ। ती मध्ये घरमा 56 जना, 10 जना आइसीयूमा र 5 जना अक्सिजन सहितको उपचारमा रहेको केन्द्रले जनाएको छ। यस्तै दाङमा वैशाख यता कोरोना संक्रमित हुनेको संख्या 9013 जना पुगेको छ। ती मध्ये 8728 जना निको भएका छन् भने 214 जनाको मृत्यु भएको छ। आजदेखि कक्षा 12 को परीक्षा सुरु भएको छ। दाङबाट 9651 परीक्षार्थीले कक्षा 12 को परीक्षा दिँदैछन्। 9031 जना नियमित र 620 जना आंशिक तर्फका परीक्षार्थी परीक्षामा सहभागी भएको राष्ट्रिय परीक्षा बोर्ड दाङ शाखाका प्रमुख रामलाल खड्काले जानकारी दिनुभएको छ। परीक्षा असोज 8 गतेसम्म सञ्चालन हुनेछ। जिल्लामा 74 वटा संस्थागत र सामुदायिक विद्यालयबाट परीक्षा दिन लागेका हुन्। साथै कोरोना महामारीको संक्रमण यथावत रहिरहेकाले विद्यार्थीले होम आइसोलेसनबाट परीक्षा दिन लागेको उहाँले बताउनु भएको छ। परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुने उहाँले बताउनुभयो। साथै परीक्षाका लागि तयार पारिएका प्रश्नपत्र सम्बन्धित विद्यालयलाई अनलाइन माध्यमबाट परीक्षा हुनुको आधा घण्टा अगाडि परीक्षा बोर्डले पठाउने गरेको प्रमुख खड्काले जानकारी दिनुभयो। आजबाट 12औं राष्ट्रिय जनगणना अन्तर्गत घर परिवारको सूचीकरण सुरु भएको छ। जनगणनाको पहिलो चरण अन्तर्गत आज बुधबारबाट घर तथा घर परिवारको सूचीकरण सुरुवात भएको हो। भदौ 30 देखि असोज 18 गतेसम्म सुपरिवेक्षकहरू घर घरमा पुगेर घर र घर परिवारका सदस्यहरूको सूचीकरणको काम गर्ने केन्द्रीय तथ्याङ्क विभागका निर्देशक एवं सूचना अधिकारी तीर्थ चौलागाईले जानकारी दिनुभयो। सूचीकरणमा घर परिवारमा बसोबास गर्ने सदस्य महिला, पुरुष र यौनिक तथा लैंगिक अल्पसंख्यकको संख्या समेत विवरण भरिनेछ। गत 27 र 28 भदौमा तालिम पाएका 8500 सुपरिवेक्षकहरूलाई सूचीकरणमा खटाइएको छ। सूचीकरणकै आधारमा मूल गणना गरिन्छ। असोज 18 पछि गणक भर्ना गरी कार्तिक 13 देखि 16 गतेसम्म तालिम दिइनेछ। गणकहरूको तालिमपछि मूल जनगणना कार्तिक 25 देखि मंसिर 9 गतेसम्म हुनेछ। मूल जनगणनामा 39000 गणकले प्रत्येक घर परिवारमा मूल प्रश्नावली सोध्ने र
विवरण भर्ने काम गर्नेछन्। यसअघि 16 वैशाखमा सुपरिवेक्षक तालिम सुरु गर्ने, 26 गतेदेखि घर परिवार सूचीकरण गर्ने, 17 जेठबाट गणकलाई तालिम दिने, 25 जेठबाट मूल गणना कार्य थाल्ने कार्यतालिका थियो। तर कोरोना महामारीका कारण सो कार्यतालिका अनुसारको काम स्थगित भएको थियो। यस वर्षको राष्ट्रिय जनगणनाको नारा मेरो गणना मेरो सहभागिता तय गरिएको छ। नेपालमा विक्रम सम्वत 1968 मा पहिलो राष्ट्रिय जनगणना भएको थियो। त्यसयता हरेक 10-10 वर्षमा जनगणना हुँदै आएको छ। यद्यपि 5औं राष्ट्रिय जनगणना निर्धारित मिति भन्दा पछि सम्पन्न भएको थियो। 2008 मा नियमित जनगणना हुनुपर्नेमा 2007 सालको क्रान्ति र त्यसपछिको राजनीतिक घटनाक्रमका कारण 2009-2011 मा जनगणना गरिएको थियो। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको जनसंख्या 2,65,00,000 छ। हाल जनसंख्या बढेर 3,46,00,000 पुगेको तथ्याङ्क विभागको अनुमान रहेको छ। बाँकीको राप्ती सोनारी गाउँपालिका 1 गाभरमा बाघले एकजनालाई आक्रमण गरेपछि त्यहाँका स्थानीयवासीहरू त्रसित भएका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने अगैया कुसुम सडक खण्डमा बाघले मानिसलाई आक्रमण गर्न थालेपछि स्थानीयवासीहरू त्रसित भएको राप्ती सोनारी गाउँपालिका 1 का वडाध्यक्ष चन्द्रबहादुर वलीले जानकारी दिनुभयो। बाँकी राष्ट्रिय निकुञ्जबाट निस्किएका 2 पाटे बाघ दिनुहुँ जसो सडकमा देखिने र कराई राख्ने भएकाले स्थानीयवासी त्रसित भएको उहाँले बताउनुभयो। साथै बाँकी राष्ट्रिय निकुञ्जले उक्त बाघलाई नियन्त्रणमा लिने कार्यलाई तीव्रता दिएको वडाध्यक्ष वलीले बताउनुभयो। निकुञ्जले ठाउँ ठाउँमा बाघका लागि चाहरा राखेर समाउने प्रयास जारी राखेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार अहिले बाँकेको गाभर कुसुम सौरी गाउँका बासिन्दा बाघ आएर झम्टिने डरले त्रसित अवस्थामा रहेका छन्। आइतबार 45 वर्षीय एक पुरुषलाई महेन्द्र राजमार्ग अन्तर्गत पर्ने गाभर नजिकै सडकबाट तानेर बाघले खाएको थियो। साथै उहाँले अहिले हात्ती प्रयोग गरेर बाघलाई गाउँ नजिक आउन नदिने र उसको प्राकृतिक वासस्थानतिर धपाउने काम भइरहेको छ। राजमार्गमै बाघको आतंक फैलिएपछि जिल्ला प्रशासन कार्यालयले पूर्व पश्चिम राजमार्गमा रात्रिकालीन समयमा साना सवारी साधन सञ्चालनमा रोक लगाएको छ। राप्ती प्रादेशिक आयुर्वेदिक चिकित्सालय बिजौरीमा नागरिक आरोग्यशालाको उद्घाटन गरिएको छ। बुधबार कार्यक्रमका बीच तुलसीपुर महानगरपालिकाका मेयर घनश्याम पाण्डेले नागरिक आरोग्यशालाको उद्घाटन गर्नुभएको हो। उक्त नागरिक आरोग्यशाला बिहीबार बिहानदेखि आम नागरिकहरूका लागि खुला गरिने भएको छ। नागरिक आरोग्यशालाको रेखदेख बिजौरी उद्योग वाणिज्य संघले गर्ने भएको छ। 17 वटा विभिन्न किसिमका व्यायाम गर्ने सामग्री राखिएको उक्त आरोग्यशालामा एक पटकमा 23 जनाले व्यायाम गर्न सक्ने अस्पतालका निमित्त निर्देशक डाक्टर महेश खनालले जानकारी दिनुभयो। उक्त नागरिक आरोग्यशालामा बिहान 6 बजेदेखि 8 बजेसम्म र बेलुकी 5 बजेदेखि 7 बजेसम्म 15 वर्षमाथिका आम नागरिकले व्यायाम गर्न सक्नेछन्। संघ सरकारले 14 लाख सहयोग र तुलसीपुर महानगरपालिका वडा नम्बर 19 को 2 लाख सहयोग गरी जम्मा 16 लाखमा नागरिक आरोग्यशाला सञ्चालनमा आएको हो। अस्पताल विकास समितिका अध्यक्ष कृष्ण बहादुर बस्नेतको अध्यक्षता तथा तुलसीपुर महानगरपालिकाका मेयर घनश्याम पाण्डेको प्रमुख अतिथितामा कार्यक्रम भएको हो। अस्पतालका निमित्त निर्देशक महेश खनालले स्वागत गरेको कार्यक्रमको सहजीकरण लालकृष्ण डाँगीले गर्नुभएको थियो। दाङको राप्ती गाउँपालिकाले पूर्वाधार क्षेत्रको प्रगति विवरण सार्वजनिक गरेको छ। पूर्वाधार विकास तथा भवन नियमन शाखाले गत वर्ष भएको प्रगति विवरण सार्वजनिक गरेको हो। जस अन्तर्गत राप्ती गाउँपालिकाको गौरवको योजना मध्येको एक राप्ती रिङ रोडमा 8.5 किलोमिटर कालोपत्रे भएको छ। 5 किलोमिटरको नयाँ ट्र्याक खोलिएको इन्जिनियर अशोक बेलबासीले प्रस्तुत गर्नुभएको प्रगति प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै गाउँपालिका प्रशासनिक भवनको भौतिक प्रगति 80% र वडा कार्यालय भवन 5 वटा सम्पन्न भएको छ र 2 वटा निर्माणाधीन अवस्थामा रहेको छ। भौतिक प्रगति विवरण सार्वजनिक गर्न गरिएको समीक्षात्मक कार्यक्रममा गाउँपालिकाको गौरवको योजनाहरू गाउँपालिका भित्र उत्तर दक्षिण जोड्ने रिङ रोड 95 वटा खोलिएको र
3 किलोमिटर कालोपत्रे गरिएको जनाइएको छ। पक्की पुल 2 वटा पत्थर गडबा र दोलाई खोलामा अन्तिम चरणमा रहेको छ। कोभिड-19 को विकराल अवस्थामा पनि पूर्वाधार विकास तथा भवन नियमन शाखाको सक्रियतामा अधिकांश निर्माण कार्य सम्पन्न गर्न कर्मचारी, उपभोक्ता समिति, जनप्रतिनिधि र स्थानीय नागरिकहरूको सहयोग प्राप्त भएको इन्जिनियर बेलबासेले बताउनुभयो। समीक्षा कार्यक्रममा पूर्वाधार विकास तथा भवन नियमन शाखाको मातहतमै रहेको भवन तथा बस्ती विकास शाखाको प्रगति प्रतिवेदन समेत पेश गरिएको छ। शाखाका सब इन्जिनियर प्रदीप प्रसाद वैदिकले प्रस्तुत गर्नुभएको प्रगति प्रतिवेदन अनुसार घर नक्सा पास तथा अभिलेखीकरण र अन्य काम अन्तर्गत नयाँ घर नक्सा पास 1 वटा, घर नक्सा अभिलेखीकरण 106 वटा, डीपीआर तयार 6 वटा र जग्गा नापी 80 किता भएको जनाइएको छ। सब इन्जिनियर प्रदीप प्रसाद वैदिकका अनुसार घर नक्सा पास तथा अभिलेखीकरणमा नागरिकको सहभागिता निकै न्यून रहेको छ। घर नक्सा पास नगराई धमाधम घर निर्माण भइरहेको छ। बैंक प्रयोजनका लागि मात्रै घर नक्सा अभिलेखीकरण तथा पास गर्ने गरेको प्रतिवेदन सार्वजनिक गर्दै इन्जिनियर वैदिकले बताउनुभयो। नक्सा पास गरेर घर बनाउँदा झन्झटिलो हुने र बढी खर्च लाग्ने आम भ्रम भएकाले पनि नक्सा पास नगर्ने गरेको उहाँको भनाइरहेको छ। यातायात व्यवस्था विभागले असोजको दोस्रो सातादेखि सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ खुलाउन प्रस्ताव गरेको छ। यातायात व्यवसायीहरूसँग पहिलो चरणमा छलफल गर्दै विभागले असोज 8-9 गतेदेखि अग्रिम टिकट बुकिङ खुला गर्न प्रस्ताव गरेको हो। विभागका महानिर्देशक नमराज घिमिरेका अनुसार दशैंमा उपत्यका छाड्ने यात्रुका लागि अग्रिम टिकट बिक्री गर्ने व्यवस्था गर्न व्यवसायीलाई आग्रह गरिएको छ। यस्तै दशैंमा सार्वजनिक सवारीमा हुने भिडभाडको मौका छोपी बढी भाडा लिएर ठगी हुने गरेकाले त्यसलाई रोक्न र सहजसँग घर जाने वातावरण बनाउन अग्रिम बुकिङ खुलाउने गरिएको उहाँको भनाइरहेको छ। यो वर्ष वैज्ञानिक भाडा दर समायोजन भएकाले बुकिङका लागि व्यवसायीले कुनै शर्त नतिर्स्याउने अपेक्षा सरकारले गरेको छ। कोरोनाका विरुद्ध सबैलाई खोप मानवाधिकारको सुनिश्चितताको माग गर्दै मानवाधिकार तथा शान्ति समाज दाङले स्थानीय तह र प्रमुख जिल्ला अधिकारीलाई 7 बुँदे ध्यानकर्षण पत्र बुझाएको छ। नेपालको संविधान 2072 को 30, 31, 35, 37 र 44 धारालाई कार्यान्वयन गर्न स्थानीय प्रशासन र स्थानीय सरकारसँग माग गरिएको छ। स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने हकको व्यवस्था, शिक्षा सम्बन्धी हकको व्यवस्था, स्वास्थ्यको हकको व्यवस्था, सुरक्षित आवास सम्बन्धी हक र उपभोक्ताको हकको व्यवस्था कार्यान्वयन गर्न माग गरिएको छ। कोभिड-19 बाट सुरक्षित हुन सबै नागरिकलाई व्यवस्थित रूपमा खोप उपलब्ध गराउनका साथै कोरोना परीक्षणको दायरा बढाउन, कोभिडको तेस्रो लहरबाट बालबालिका तथा ज्येष्ठ नागरिकहरू बढी प्रभावित हुने प्रक्षेपणको आधारमा हुन सक्ने संक्रमण र संक्रमितहरूको भर्ना तथा उपचारका लागि आवश्यक तयारी गर्न, स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउँदै बालबालिकाको पहुँच गराई शैक्षिक संघ संस्थामा गतिविधि सञ्चालन गर्न, विपदबाट प्रभावित नागरिकलाई सुरक्षित रूपमा पुनर्स्थापना र राहत उपलब्ध गराउन, विपद हुन सक्ने सम्भावित क्षेत्रको पहिचान गरी ती नागरिकलाई सुरक्षित आवासमा ध्यान, वस्तु तथा सेवाको मूल्य एकरूपता, गुणस्तरीय उपभोग्य वस्तु र गुणस्तरीय सेवा लगायत नागरिकको मौलिक हकको कार्यान्वयन गर्न माग गरिएको छ। शान्ति समाजले सोमबार बंगलाचुली गाउँपालिका उपाध्यक्ष यमुना थापा, घरतीमगर शान्तिनगर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेमन्त बहादुर डाँगी, बबई गाउँपालिका उपाध्यक्ष सावित्रा विश्वकर्मा, दङ्गीशरण गाउँपालिका प्रशासन शाखाका नमुना खड्का र मंगलबार तुलसीपुर महानगरपालिकाका प्रमुख घनश्याम पाण्डेलाई 7 बुँदे ध्यानकर्षण पत्र बुझाएको हो। यसअघि गत भदौ 5 गते दाङका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुबाङ, घोराहिउप महानगरपालिकाका प्रमुख नरुलाल चौधरी, लमै नगरपालिकाका उपप्रमुख देवकी बेलबासे, राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादव र राजपुर गाउँपालिकाको उपाध्यक्ष धनपति यादवलाई उक्त ध्यानकर्षण पत्र बुझाइएको थियो। ध्यानकर्षण बुझ्दै कोभिड-19 विरुद्ध स्थानीय प्रशासन र स्थानीय सरकार तयारी अवस्थामा रहेको जानकारी गराइएको थियो। ध्यानकर्षण पत्र बुझाउन शान्ति समाज दाङ शाखा सभापति तुलसीराम सुनार, संवाद समूहका वरिष्ठ सहजकर्ता एवं शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति सुशील बस्नेत, संवाद समूहका सदस्य एवं शान्ति समाजका केन्द्रीय सचिव निर्मल नेपाली, शाखा सचिव निर्मला डीसी, सहसचिव उषा गौतम, कोषाध्यक्ष कोमल डीसी, सदस्य माधव बस्नेत, पत्रकार दीपक डाँगी लगायतको सहभागिता रहेको थियो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा थप 1760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज 10 जनामा कोरोनाको संक्रमण, 8 जना निको। आजदेखि कक्षा 12 को परीक्षा सुरु। दाङबाट 9651 परीक्षार्थीले कक्षा 12 को परीक्षा दिँदै आजबाट 12औं राष्ट्रिय जनगणना अन्तर्गत घर तथा परिवारको सूचीकरण सुरु। अगैया कुसुम सडक खण्डमा बाघ देखिएपछि स्थानीयवासी त्रसित। बाघको आतंकले पूर्व पश्चिम राजमार्गमा रात्रिकालीन समयमा साना सवारी साधन सञ्चालनमा रोक। र मौलिक हक कार्यान्वयनका लागि मानवाधिकार तथा शान्ति समाज दाङद्वारा स्थानीय सरकारलाई ध्यान आकर्षण। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।